नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणका कारण थप 8 जनाको मृत्यु, 743 संक्रमित थपिए, 175 जना संक्रमित निको। कोरोना भाइरस संक्रमणको हट स्पट बनेको काठमाडौँ उपत्यकामा निषेधाज्ञा लम्ब्याउने तयारी, अझै एक साता थपिने। उपचारका लागि आएकी महिलालाई जबरजस्ती गरेको आरोपमा 12बाट एक स्वास्थ्यकर्मी पक्राउ, अचेत हुने सुई लगाई जबरजस्ती गराउने प्रयास गरेको खुलासा। विश्वमा कोरोना भाइरसका कारण 8,13,100 बढीको मृत्यु, हालसम्म 2,36,18,000 बढी संक्रमित। र च्याम्पियन्स लिग फुटबलको उपाधि ब्रायन म्युनिखले जित्यो। गैराती भएको खेलमा पीएसजी 1-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 8 जनाको मृत्यु भएसँगै कोरोना भाइरस संक्रमणकै कारण मृत्यु हुनेको संख्या 157 पुगेको छ। पछिल्लो 24 घण्टामा 10,234 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएकोमा काठमाडौँ उपत्यकामा 224 सहित 743 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 32,000 नाघेको छ। जयन्ती पुडा सैनिकको रिपोर्ट। कोरोना भाइरस संक्रमणले नेपालमा थप 8 जनाको मृत्यु भएको छ। रूपन्देहीका 1 महिला, 3 पुरुष, सुनसरीका 1 पुरुष, काठमाडौँका 1 पुरुष, पर्साका 1 पुरुष र मोरङका 1 पुरुष गरी सोमबार 8 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 157 पुगेको छ। 8 जना व्यक्तिहरूको निधन भएको छ। त्यसमध्ये सुनसरीका 1 जना 68 वर्षीय पुरुष, मोरङका 1 जना 65 वर्षीय पुरुष, पर्साकी 70 वर्षीय महिला, काठमाडौँका 1 48 वर्षीय महिला, रूपन्देहीका 1 67 वर्षीय महिला र रूपन्देहीकै 38 वर्षीय, 53 वर्षीय र 54 वर्षीय 3 जना पुरुष गरी जम्मा 3 जना महिला र 5 जना पुरुष को निधन भएको छ र यसरी निधन हुनेको संख्या जम्मा 157 पुगेको छ। पछिल्लो 24 घण्टामा 10,234 जनामा पीसीआर विधिबाट गरिएको कोरोना परीक्षणमा काठमाडौँ उपत्यकाका 224 सहित 743 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। जसमध्ये काठमाडौँमा 177, ललितपुरमा 33 र भक्तपुरमा 14 जना संक्रमित थपिएका हुन्। संक्रमित मध्ये 246 जना महिला र 497 जना पुरुष हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 32,678 पुगेको छ। क्वारेन्टाइनमा रहनुभएको व्यक्तिहरूको संख्या 11,275 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 175 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 18,800 छ। जम्मा 246 जना महिला र 497 पुरुष गरी 743 जना संक्रमित हुनुभएको छ। पछिल्लो 24 घण्टामा 175 जना निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 18,806 पुगेको छ। अहिलेसम्म 6,10,469 जनाको पीसीआर विधिबाट परीक्षण गरिएको छ। अहिले देशभरि 13,715 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडा सैनी, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण भई अस्पताल भर्ना गर्न तय गरेको 3 लेभल अस्पतालको व्यवस्था खारेज गरेको छ।
कोरोना भाइरस संक्रमितको उपचारका लागि तयार पारिएको लेभल ए, लेभल 2 र लेभल 3 का अस्पताललाई कोभिड अस्पतालमा परिणत गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यसका साथै मन्त्रालयले कोभिड उपचारका लागि यसअघि नै सूचीकृत गरेका सबै अस्पताललाई कोभिड अस्पताल भनेर नामाकरण गर्ने र ती अस्पतालमा कोभिड र नन कोभिडको उपचारका लागि छुट्टै व्यवस्था गर्न पर्ने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। अब भने सबै अस्पताल एकै लेभलका अस्पताल भएको र कोभिड अस्पतालमा परिणत गरिएको प्रवक्ता गौतमले बताउनुभयो। लेभल 1, लेभल 2 र लेभल 3 कोभिड हस्पिटललाई कोभिड अस्पतालमा परिवर्तन गरिएको छ र लेभल 1 भए पनि, लेभल 2 भए पनि, लेभल 3 भए पनि उक्त अस्पतालहरूमा रेगुलर भइरहेका सेवामा कोभिड पोजिटिभ आए पनि सो सेवा त्यहीँबाट दिने गरी डिसिजन गरिएको छ। यसअघि मन्त्रालयले बनाएको कोभिड-19 महामारीको सन्दर्भमा कोभिड तथा अन्य स्वास्थ्य सेवा प्रवाहका लागि अन्तरिम निर्देशिका 2076 मा तहगत रूपमा वर्गीकरण गर्ने व्यवस्था गरेको थियो। कम लक्षण र जोखिम भएका बिरामीलाई लेभल 1, सामान्य अवस्थाभन्दा अलि जटिल समस्या देखिएका संक्रमितहरूलाई लेभल 2 र अक्सिजन र भेन्टिलेटरको आवश्यकता पर्ने गम्भीर बिरामीलाई लेभल 3 को अस्पतालमा उपचार गरिँदै आएको थियो। नेपालमा मृत्युको प्रमाणपत्रपछि मात्रै जनताको हातमा कोरोना संक्रमण पुष्टिको रिपोर्ट आउने क्रम बढेको छ। द्रुत परीक्षण र समयमै रिपोर्ट सार्वजनिक नहुँदा कोरोना संक्रमणको आशंकामा स्वाब दिएकाहरू 1 हप्तासम्म पनि रिपोर्ट पाउँदैनन्। किन ढिलो आउँछ त कोरोनाको रिपोर्ट? पुष्कर खतिवडाको रिपोर्ट। जेठ 3 गते मृत्यु भएकी सिन्धुपाल्चोककी 29 वर्षीया सुत्केरी कोरोना संक्रमणबाट ज्यान गुमाउने पहिलो संक्रमित थिइन्। उनको मृत्युपछि मात्रै पीसीआर रिपोर्ट पोजिटिभ भेटियो। जेठ 4 गते बाँकेका 25 वर्षीय पुरुषले पनि जीवित रहँदै आफूमा कोरोना संक्रमण छ भन्ने थाहा पाएनन्। मृत्युपछि मात्रै पीसीआर रिपोर्टमा उनको कोरोना पुष्टि भयो। जेठ 4 मा नै ज्यान गुमाएका कलैया 7 12 का 70 वर्षीय वृद्धको पनि मृत्युको कारण कोरोना संक्रमण भएको पुष्टि हुन 8 दिन नै लाग्यो। यतिन्जेलसम्म उनको दाह संस्कार समेत भइसकेको थियो। साउन 29 गते विराटनगर महानगरपालिका वडा नम्बर 15 का 30 वर्षीय युवकको पीसीआर रिपोर्ट समेत मृत्युपछि मात्रै आयो। यति मात्र होइन, जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 6 का 43 वर्षीय पुरुषको पनि मृत्युपछि मात्रै कोरोना संक्रमण पुष्टि भएको थियो। पछि उनको मलामी गएकाहरूलाई समेत खोजी क्वारेन्टाइनमा राखिएको थियो। यी त केही प्रतिनिधिमूलक घटना मात्र हुन्। नेपालमा कोरोना संक्रमणबाट मृत्यु भएका अधिकांशको रिपोर्ट दाह संस्कारपछि मात्रै आउने गरेको छ। सुत्केरी वृद्ध बालकदेखि युवासम्मको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भइरहँदा उनीहरूले जीवित हुन्जेल आफूमा कोरोना थियो वा थिएन भन्ने थाहा पाउँदैनन्। आखिर किन कोरोनाको रिपोर्ट ढिलो आउँछ त? कोरोनाको रिपोर्टको समयको सम्बन्धमा कोरोना मोलिकुलर परीक्षण हो, यो गर्नै टाइम लाग्ने हुन्छ। अरू देशको पनि प्र्याक्टिस हेर्ने हो भने तुरन्त रिपोर्ट पठाउन सकिन्छ अवस्था कमै हुन्छ। बाहिरतिरबाट पनि 7 देखि 10 दिनसम्म रिपोर्ट आउँछ भन्ने चाहिँ जानकारी हामीले प्राप्त गरिरहेका छौँ। नेपालमा पनि हामीले चाहिँ सकेसम्म छिटो दिने प्रयास चाहिँ गर्छौँ। 24 घण्टादेखि युजुअली 72 घण्टासम्ममा चाहिँ रिपोर्ट रिलिज हुन्छ। कहिलेकाहीँ प्रोफेसनली चाहिँ धेरै लामो क्यू छ प्रयोगशालामा भने या अन्य कुनै टेक्निकल रिजनले त्योभन्दा अलिकति बढी ढिलो हुनसक्छ। परीक्षण गर्नमा ढिलो, अर्को चाहिँ बिरामीको हातमा रिपोर्ट जानलाई ढिलो। अब त्यसमा रिपोर्ट पठाउनेमा केही टेक्निकल प्रब्लम्सहरू छन्। त्यो कस्ता भने बिरामी डाइरेक्टली ल्याबमा आएर रिपोर्ट लिन हामी डिस्करेज गर्छौँ। भिडभाड गर्ने हिसाबले पनि र कोही पोजिटिभ पनि हुन सक्नुहुन्छ त्यो हिसाबले पनि। र कतै टाढाबाट पनि स्याम्पल आएको हुन्छ। त्यसको लागि चाहिँ जुन विभिन्न ल्याब्सको आफ्नो विधि छ, धेरै जसोले एसएमएस पठाइरहनु भएको छ। त्यो एसएमएसहरू टाइममा डेलिभरी नभइदिँदाखेरि पनि विभिन्न टेक्निकल रिजनले त्यसले गर्दाखेरि पनि रिपोर्ट ढिलो हुन्छ। अर्को पोजिटिभ बिरामीको रिपोर्ट चाहिँ इडिसिडीलाई दिनुपर्ने हुन्छ र प्रक्रिया के छ भने इडिसिडीले त्यस्तो बिरामीलाई सम्पर्क गरेर अस्पतालमा राखिसकेपछि या स्वास्थ्य संस्था या होम आइसोलेसनमा पठाइसकेपछि मात्रै बिरामीको रिपोर्ट रिलिज गर्ने। त्यो हिसाबले पोजिटिभ रिपोर्ट पठाउनलाई अझ ढिलो हुन जान्छ। कोरोनाका कारण ज्यान गुमाउनेहरूको विवरण हेर्ने हो भने अधिकांशको रिपोर्ट मृत्युपछि मात्र आउँछ। तत्काल पीसीआरको रिपोर्ट नआउँदा मृत्युपछि वा मृतकको दाह संस्कारपछि मात्र आउँदा यसले सिङ्गो समुदाय नै संक्रमणको जोखिममा पर्ने सम्भावना हुन्छ। छिटो परीक्षण रिपोर्ट दिनका लागि जनशक्ति र प्रविधिको व्यवस्थापन गर्नुपर्ने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झा बताउँछिन्।
रिपोर्ट ढिलो आउने एउटा मेन कारण भनेको प्रयोगशालाहरूको दैनिक क्षमताभन्दा त्यहाँ नमुना सङ्कलन बढी हुनु हो। यसको एउटा मुख्य कारण भनेको प्रयोगशालासँग समन्वय नगरिकन नमुना कलेक्सन गर्नुपर्ने हो। अहिले हाम्रो दैनिक क्षमता 22,000 भन्छौँ, प्राइभेट पब्लिक सबै मिलाएर। सरकारी प्रयोगशालाको मात्रै पनि क्षमता 18,000 छ, जबकि दैनिक परीक्षण 12-13,000 को हाराहारी मात्रै भइरहेछ भनेपछि अझ पनि हामी अन्डर क्यापासिटीमै काम गरिरहेका छौँ। तर नमुनाको डिस्ट्रिब्युसन चाहिँ इभेन छैन। कुनै नमुना कुनै ल्याबमा धेरै स्याम्पल जाने, कुनै ल्याबमा थोरै स्याम्पल जाने। सो त्यसले गर्दाखेरि पनि रिपोर्ट ढिलो भइरहेको छ। जहाँ सकिन्छ, जहाँ स्पेस छ त्यहाँ चाहिँ केही म्यान पावर थप दिएर हल्का चाहिँ त्यसको क्यापासिटी बढाउन सकिन्छ, प्रयोगशालाको अलिकति छिटो गर्न सकिन्छ। अदरवाइज चाहिँ प्रयोगशालासँग समन्वय गरेर क्षमताअनुसार नमुना सङ्कलन गर्नु नै उत्तम उपाय हुन्छ। कोरोनाले मृत्यु भएकाहरूको मात्र होइन, सङ्क्रमितको रिपोर्ट दिन समेत ढिलाइ भएको सङ्क्रमितहरूले गुनासो गरेका छन्। स्वाब दिएको 1 हप्तासम्म पनि रिपोर्ट नदिँदा मानसिक तनाव बढेको समेत सङ्क्रमितहरूले गुनासो गर्दै आएका छन्। पछिल्लो समय विश्वमा स्वाब परीक्षण गरिएको केही मिनेटमै रिपोर्ट सार्वजनिक हुने व्यवस्था हुँदा पनि नेपाल भने अझै 8-9 घण्टाको झन्झटिलो प्रक्रियामा अल्झिरहेको छ। यसै कारण कोरोना परीक्षण थालिएको 7 महिना हाराहारीमा 6,10,000 मानिसको परीक्षणमा सीमित भएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। कोरोना भाइरस महामारी नियन्त्रण गर्न काठमाडौँ उपत्यका निषेध आदेश जारी गरेको 5 दिन पूरा भएको छ। पछिल्लो समय कोरोना भाइरस संक्रमणको हटस्पट बनेको उपत्यकामा संक्रमणलाई मध्यनजर गर्दै निषेध आदेश जारी गर्दा पनि संक्रमण नघटेपछि अझै लम्ब्याउने तयारी भएको छ। सन्तोष बिके थापाको रिपोर्ट। लकडाउन अघि र लकडाउनकै अवधिमा सबैभन्दा सुरक्षित स्थान मानिएको काठमाडौँ उपत्यका लकडाउनको अन्त्य भएसँगै अहिले कोरोना भाइरसको हटस्पटका रूपमा रहेको छ। काठमाडौँ उपत्यकामा दिन प्रतिदिन कोरोना भाइरसको सङ्ख्या बढ्दै गएपछि अहिले काठमाडौँ उपत्यकाका 3वटै जिल्लाले निषेध आदेश जारी गरेका छन्। अर्थात् हामी यसलाई निषेधाज्ञा पनि भनिरहेका छौँ। आज निषेधाज्ञा जारी भएको 5औं दिन हो। यो अवधिमा अहिले अत्यावश्यक बाहेकका अन्य सवारी साधन काठमाडौँ उपत्यकामा चलेका छैनन्। तर यो अवधिमा निषेधाज्ञा गरेको सरकारले या त योभन्दा अगाडि लकडाउन गरेको सरकारले कोरोना भाइरस रोकथामका लागि कस्ता किसिमका प्रयासहरू गरिरहेको छ, त्यो नै अहिलेको महत्त्वपूर्ण विषय बनेको छ। आइसोलेसनलाई हामी त्यति चिन्ता लिनुपर्ने जस्तो मलाई लाग्दैन, किनभने अब तर लाग्न चाहिँ हामी एग्रेसिभ लाग्नु पर्यो। ठाउँ पहिचान भइसकेको छ होइन, त्यसमा आवश्यक परे पूर्वाधार चाहिँ स्वास्थ्य मन्त्रालयले आफ्नो प्रोटोकल अनुसार त्यसलाई चाहिँ मजाले प्रयोग गरे हुने भयो स्थिति आयो। र अब यता क्वारेन्टाइनको कुरा गर्दा चाहिँ क्वारेन्टाइनमा के भयो भनेदेखि अब विगतदेखिकै हाम्रो प्रयास हो। क्वारेन्टाइनमा तपाईँको चाहिँ अब हामीले अहिले तत्काललाई राधास्वामी सत्सङ्ग व्यास नेपाल भन्ने संस्था छ, धार्मिक संस्था, त्यहाँ चाहिँ तपाईँको सामाकोसीमा 500 बेड क्षमताको छ, किर्तिपुर शाखामा 300 बेडको छ, 5-3 800 बेडको इन्ट्याक्ट छ क्वारेन्टाइन काठमाडौँको हकमा। निषेधाज्ञाको अवधिमा काठमाडौँ, भक्तपुर र ललितपुरमा आइसोलेसन र क्वारेन्टाइन व्यवस्थापनका लागि ठाउँ छनौटको काम भएको छ। यी 3 जिल्लामा करिब 800 क्षमताको क्वारेन्टाइन तयार अवस्थामा राखिएको प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताएका छन्। यति मात्रै नभएर संक्रमितको उपचारका लागि आइसोलेसन विस्तारका काम समेत भइरहेका छन्। निषेधाज्ञाको शान्त वातावरणलाई मौका छोपी काठमाडौँका केही स्थानमा विकास निर्माणका काम पनि भइरहेका छन्। निषेधाज्ञाको आज 5औं दिनसम्म आइपुग्दाखेरि विभिन्न क्षेत्रहरू बन्द अवस्थामा छन्, तर कतिपय विकास निर्माणका कामहरू भने अहिले पनि सञ्चालन भइरहेका छन्। हामी काठमाडौँको बिजुली बजार एरियामा छौँ। अहिले यहाँ विकास निर्माणका कामहरू भइरहेको छ। यहाँ मजदुरहरू खटिएर चाहिँ यो कामहरू गरिरहनु भएको छ। यो के काम हो खास गरी हामी यहाँका व्यक्तिहरूसँग बुझ्दैछौँ। के भइरहेछ? यो अहिले कोरोना भाइरसको महामारी छ, निषेधाज्ञा छ, तपाईँहरू काममा लागिरहनु भएको छ, खास अलिकति यो बारेमा बताइदिनु न। यो अरू बेला भन्दा यति बेला यो काम गर्न केही सहज होइन। त्यसपछि अब यो बाटोको काम भएको हुनाले पनि अलिकति सहज चाहिँ भइरहेको छ होइन। अब यो कतिपय ठाउँमा त अब यो लकडाउनको कारणले विभिन्न कामहरू त निर्माण त भइराखेकै छ। त्यसमा पनि अब यो निर्माण कार्यमा चाहिँ झन् बाटोको छेउमा गर्नुपर्ने कामहरूलाई चाहिँ सहज चाहिँ भएको छ। काठमाडौँ उपत्यकामा भएको निषेधाज्ञाका कारण मानिसहरूको आवत जावत पूर्णतः सुनसान प्राय बनेको छ। कोरोना महामारी नियन्त्रणमा सहयोग पुग्ने भनेर सुरु गरिएको निषेधाज्ञामा पनि संक्रमित बढेपछि विज्ञहरूले त्यसको परिणाम देखिन कम्तीमा 1 साता लाग्ने जवाब दिइरहेका छन्। विज्ञहरूका यस्तै कुरा सुनेर प्रशासनले अरू 1 साता निषेधाज्ञा लम्ब्याउने जनाउ दिएको छ। जब मान्छेको आउने मोबिलिटीको चेन ब्रेक गर्ने बित्तिकै भाइरस चाहिँ तपाईँको जहाँ हो त्यहीँ स्टप हुन्छ भन्ने चाहिँ विज्ञहरूको दाबी भएको हुनाले गर्दा मलाई लाग्छ पक्कै पनि अब अर्को हप्ता जुन यसको प्रभाव चाहिँ टेस्टिङको
नतिजाको प्रभाव चाहिँ अर्को हप्ता देखिन्छ जस्तो मलाई लाग्छ। त्यो थप्ने कुरामा चाहिँ अब हामी छलफल पनि गर्छौँ, यो प्रभावलाई पनि हामी विश्लेषण गर्छौँ, विज्ञको परामर्श पनि हामी लिन्छौँ र माथि नेपाल सरकारको आदेश पनि हामीलाई चाहिने हुन्छ होइन। हामी परामर्श गरेर कसो गर्दा राम्रो हुन्छ त्यही हिसाबले। विगतमा करिब 120 दिन लामो लकडाउन गरिसकेपछि त्यसबाट भएका प्रयासहरू या त कोरोना महामारी नियन्त्रणमा सरकारले गरेका कामहरू कति प्रभावकारी भए ती कुराहरूलाई पाठ सिकेर त्यसलाई कार्यान्वयनको चरणमा पुर्याउनु पर्ने आवश्यकता अहिले रहेको छ। यसतर्फ सरकारले बेलैमा सोचेर कोरोना महामारी नियन्त्रणमा लाग्न आवश्यक देखिन्छ। नत्र भने यो निषेधाज्ञा, लकडाउन या निषेधादेश पटक पटकका समयमा गरिएका यी प्रयासहरू मानिसहरूलाई घरभित्र थुन्ने माध्यम मात्रै बन्न सक्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उसप वाग्लेका साथमा सन्तोष विज्ञ थापा, काठमाडौँ। कास्कीमा भदौ 2 गते रातिदेखि जारी निषेधाज्ञा 12 गतेसम्म लम्बिएको छ। थप गरिएको निषेधाज्ञाको समयमा न्यूनतम कर्मचारीहरूको उपस्थितिमा जनस्वास्थ्य तथा सुरक्षाका मापदण्ड पालना गरी पूर्ण सावधानी अपनाएर सम्पूर्ण सरकारी कार्यालयहरू, अत्यावश्यक सेवा सञ्चालन गर्ने कार्यालय तथा संस्थानहरू भने खोल्न पाइने जिल्ला प्रशासन कार्यालय कास्कीले जानकारी दिएको छ। समुदाय स्तरमा कोरोना भाइरस संक्रमण देखिएसँगै तनहुँका स्थानीय तहहरूले लकडाउनको समय लम्ब्याएका छन्। कन्ट्र्याक्ट ट्रेसिङ मार्फत गरिएको PCR परीक्षणमा समुदायका व्यक्तिहरूमा संक्रमण पुष्टि हुन थालेपछि जिल्लाको व्यास नगरपालिका, आबु खैरेनी र बन्दीपुर गाउँपालिकाले लकडाउनको समय सीमा बढाएका हुन्। भारत लगायत अन्य मुलुक तथा बाहिरी जिल्लामा भ्रमण विवरण नभएका समुदायका व्यक्तिमा पनि कोरोना भाइरस पोजिटिभ देखिएपछि व्यास नगरपालिकाले भदौ 12 गतेको राति 12 बजेसम्मका लागि पुनः लकडाउन गरेको छ। यसअघि जिल्ला प्रशासन कार्यालयले भदौ 7 गते दिउँसो 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको थियो। हाल समुदायमा कोरोना संक्रमण देखिन थालेको र संक्रमणको जोखिमलाई न्यूनीकरण तथा रोकथामका लागि आबु खैरेनीले भदौ 1 देखि 7 गतेसम्म जारी गरेको निषेधाज्ञा पुनः 7 दिन थप गरी भदौ 14 गतेसम्म लम्ब्याएको छ। यस्तै बन्दीपुर गाउँपालिकाले पनि भदौ 12 गतेसम्म लकडाउन लम्ब्याएको छ। भानु नगरपालिकामा भदौ 14 गतेसम्म, देवघाट गाउँपालिकाले वडा नम्बर 5 क्षेत्रमा भदौ 10 गतेसम्म, भिमाद र शुक्ला गण्डकी नगरपालिकामा भदौ 10 गतेसम्म र म्याग्दी गाउँपालिकामा भदौ 12 गते राति 12 बजेसम्मका लागि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको छ। सत्तारूढ नेकपा विवाद केही मत्थर हुने चरणमा पुगेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसभित्र आन्तरिक किचलो चलेकै छ। महाधिवेशन केन्द्रित विवाद र बहस निरन्तर रहिरहने समेत देखिएको छ। केही समयअघि एकता भएको राप्रपाभित्र समेत अहिले विवाद सुरु भएको छ। किन हुन्छ राजनीतिक दलभित्र सधैँ झगडा? अमृतराज काफ्लेको रिपोर्ट। सत्तारूढ नेकपा भित्रको विवाद उत्कर्षमा पुगेका बेला नेकपाले विवाद समाधानका लागि 6 सदस्यीय कार्यदल बनाएर विवाद मत्थर पार्ने तयारी गरेको छ। कार्यदलले सुझाव समेत दिइसकेको छ। सुझाव अनुसार अब बस्ने स्थायी कमिटी बैठकमा आवश्यक छलफल गरेर विवाद समाधानको सूत्र खोज्ने नेकपा नेताहरूको दाबी छ। जुन कार्यदलले एउटा सर्वसम्मतिले पार्टी एकताको बिन्दु खोज्दै सहमतिको निम्ति यिनी आधारहरू हुन सक्छन् भनेर प्रतिवेदन दुवैजना अध्यक्षलाई बुझाएको छु। यो खुसीको कुरा हो। एकता आवश्यक थियो जनताको निम्ति, कार्यकर्ताको निम्ति। कार्यदलले पनि त्यही प्रकारको एउटा जिम्मेवारी बोधसहित आफ्ना भावनाहरू प्रकट गरेर अध्यक्षलाई बुझाएको छ। यो राम्रो कुरा। त्यसबाहेक प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसमा समेत आन्तरिक किचलो जारी छ। महाधिवेशनको मिति समेत तय भइसकेको अवस्थामा सभापति शेरबहादुर देउवाले विभाग गठनको काम सुरु गरेको भन्दै देउवा इतरका नेताहरूले आलोचना गरिरहेका छन्। सभापति देउवालाई घेराबन्दी गर्ने उद्देश्य अनुसार महाधिवेशन केन्द्रित बहस समेत कांग्रेसमा सुरु भएको छ। कांग्रेसको विवाद समेत आगामी महाधिवेशनसम्मै रहने देखिएको छ। 13औं महाधिवेशनकै याद छ। असोजमा त हामी संविधान जारी गर्दै थियौँ। असोजमा संविधान जारी गरेका हामीले फागुनमा बीचमा सभापति चाहिँ बित्नुभयो, उहाँ दिवंगत हुनुभयो, उहाँको देहावसान भयो। तर पनि हामीले भव्य रूपमा अधिवेशन सम्पन्न गर्यौँ। जबकि असोजसम्म हामी महाधिवेशनका बारेमा सोच्नै भ्याइरहेका भ्यायौँ। अहिले त हामी हिजोबाट बल्ल भदौ सुरु हुँदैछ। हामीलाई 6 महिना पहिलेदेखि नै महाधिवेशन लागिसक्यो। यो महाधिवेशन लागेको चाहिँ निकै चाँडो भयो जस्तो लाग्छ मलाई। यति चाँडो महाधिवेशन लाग्ने, उम्मेदवारी घोषणा गर्ने, प्रतिस्पर्धा सुरु हुने, आपसी चाहिँ एकअर्काका कमी कमजोरी खोट्याउन थाल्ने यो बेला चाहिँ
भएको छ जस्तो लाग्दैन मलाई। अझै पनि हामीले चाहिँ महाधिवेशनलाई आयोजना गर्नका लागि हाम्रा वैधानिक, प्राविधिक पक्ष, व्यवस्थापकीय पक्ष त्यसलाई अगाडि बढाउने र उम्मेदवारीवाला कुरालाई हामीले बिस्तारै गरेको हुन्छ जस्तो लाग्छ। अर्कोतर्फ केही समय अघि मात्र एकीकरण भएको राप्रपामा समेत विवाद सुरु भएको छ। निर्वाचन चिन्ह के राख्ने भन्ने विषयमा सुरु भएको विवाद पार्टी विभाजनको तहसम्म पुग्न सक्ने आशंका समेत देखिएको छ। राजनीतिक दलभित्र आन्तरिक विवादको मूल विषय भने नेतृत्वकै विषयमा रहेको राजनीतिज्ञहरूको भनाइरहने गरेको छ। मूल विवाद के छ भने हामी परिपाटी चाहिँ लोकतान्त्रिक गऱ्यौँ, व्यवहार चाहिँ सामन्तवादी गऱ्यौँ। त्यसैले जुन एउटा पुरानो नेतृत्व जुन छ नि उहाँहरूले बिस्तारै चाहिँ युवा पुस्तालाई चाहिँ के भन्छ हस्तान्तरण भन्दा पनि मैले मार्ग प्रशस्त गरिदिने भन्छु। हस्तान्तरण हुने दिने हो नि कि अब हामीले छोड्दै गयो भने उहाँहरूले आफै चाहिँ सम्हाल्नुपर्छ। त्यो मैले देखेको एउटा त मैले भनिहालेँ, सोच हामी गर्छौँ, व्यवहारहरू गर्छौँ त्यसमा छ। अर्को के हो भने हामी जस्तो पुस्ताले अब म खास गरेर यो विज्ञान प्रविधि यिनीहरूमा जुन क्रान्ति भएको छ त्यसले चाहिँ अब नयाँ पुस्ताको जीवन पद्धति, उसको सोच्ने, उसको काम गर्ने तौर तरिका जुन छ नि धेरै फरक भएको छ। त्यसैले यसको जुन मूल जडियो समस्याहरूको विवादको जड के छ भने पुरानो नेतृत्वले नयाँ नेतृत्वलाई चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने। लोकतान्त्रिक दलहरूभित्र आन्तरिक लोकतन्त्रको उपयोग गरेर वैचारिक रूपमा बहस हुनुलाई अन्यथा मान्न नहुने कतिपयको तर्क छ। तर जनताको अपेक्षा विपरीतको विवादले भने राजनीतिक परिवर्तनका विषयमा समेत बहस हुने खतरातर्फ नेताहरू सजग हुनुपर्ने आवाज समेत उड्दै आइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि उपचारका लागि आएकी महिलालाई जबरजस्ती गरेको आरोपमा 12बाट एक स्वास्थ्यकर्मी पक्राउ। अचेत हुने सुई लगाई जबरजस्ती कराउने प्रयास गरेको खुलासा। लमजुङमा अवैध जडीबुटी सहित एक महिला पक्राउ। 22,91,000 रुपैयाँ बराबरका विभिन्न जडीबुटी बरामद। र विश्वमा कोरोना भाइरसका कारण 8,13,000 बढीको मृत्यु। हालसम्म 2,36,00,000 बढी संक्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा कोरोना संक्रमित बिरामीहरूको उपचारका लागि प्लाज्मा थेरापी सुरु गरिएको छ। कोरोना संक्रमित बिरामीहरूका लागि उपयोगी मानिएको यो विधि बुटोलमा पनि सुरु गरिएको हो। यो विधिबाट कोरोना संक्रमित बिरामीहरूको उपचारका लागि चिकित्सकले नै पहिलो पटक रगत दिएर सुरुवात गरेका छन्। कोरोना विशेष आइसोलेसन अस्पतालमा भेन्टिलेटरमा रहेकी एक संक्रमितको प्लाज्मा थेरापीबाट उपचार गर्नका लागि सोही अस्पतालमा कार्यरत चिकित्सकले नै रगत दिएका हुन्। लुम्बिनी प्रादेशिक अस्पतालमै कार्यरत चिकित्सकबाट रगत लिएर बुटोलकी 70 वर्षीय बिरामीको उपचार सुरु गरिएको कोरोना विशेष अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिनुभएको छ। प्लाज्मा थेरापीबाट कोरोना भाइरस कोभिड-19 का संक्रमितहरू निको पार्न सकिने भन्दै उदयपुरमा रगतको नमुना छुट्याउन सुरु गरिएको छ। नेपालमा नै पहिलो पटक धेरै मात्रामा कोरोना भाइरसका संक्रमितहरू रहेको उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के सहित अन्य क्षेत्रका कोरोना संक्रमित भई निको भएका स्थानीयहरूको रगतको नमुना सङ्कलन गरिएको हो। कोरोना संक्रमण भएर निको भएका अर्थात् बिरामीको प्लाज्मा कोरोना संक्रमणबाट गम्भीर बनेका बिरामीको उपचारमा प्रयोग गर्न सकिने भएकोले कोरोना संक्रमण भई निको भएकाहरूको नमुना लिएको जिल्ला स्वास्थ्य प्रमुख मोहन सुवेदीले जानकारी दिनुभयो। जो पहिले कोरोना संक्रमित भएर निको हुनुभएको छ उहाँहरूको ब्लडबाट चाहिँ प्लाज्मा लिएर चाहिँ उहाँहरूलाई चाहिँ दिएर उपचार गर्नको लागि सहज र सुविधा होस् भन्नको लागि हामी त्यो पोजिटिभ भएका जुन कोभिड-19 को पोजिटिभ भएका बिरामीहरू हुन्छ उहाँहरूको सबैको डेटा मोबाइल नम्बर सबै लिएर चाहिँ उहाँहरूको ब्लड ग्रुपिङ गरिरहेका छौँ, जसले गर्दा भोलि आवश्यक परेको बेला त्यो ब्लड ग्रुपिङको मान्छेहरूलाई जुन ब्लड ग्रुपिङलाई आवश्यक हुन्छ त्यही ब्लड ग्रुपिङको मान्छेहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्नको लागि अपिल गर्नको लागि हामीले अहिले यो चाहिँ उहाँहरूको ब्लड ग्रुपिङको लागि चाहिँ काम गरिरहेका छौँ। जिल्ला स्वास्थ्य कार्यालय उदयपुरका अनुसार हालसम्म उदयपुरका 31 जना कोरोना संक्रमण भई निको भएकाहरूको रगतको नमुना लिएको जानकारी दिएको छ।
इलाममा सुविधा सम्पन्न अस्पताल सञ्चालनको तयारी सुरु भएको छ। अस्पताल सञ्चालनमा आएपछि सामान्य ज्वरो आउँदा समेत अन्य जिल्लामा सञ्चालित अस्पताल जानुपर्ने अवस्थाबाट मुक्त हुने विश्वास गरिएको छ। एकमात्र सरकारी अस्पताल भएको इलाममा निजी क्षेत्रबाट सुविधा सम्पन्न अस्पताल सञ्चालनको तयारी भएको हो। इलाम सदरमुकाममा इलाम एपोलो हस्पिटल एन्ड ट्रस्टमा सेन्टर प्रणाली सञ्चालनको तयारी भएको हो। इलाम सदरमुकाममा सञ्चालित एकमात्र सामुदायिक अस्पताल केही वर्ष अगाडि बन्द भएपछि जिल्लावासीले उपचारका लागि तराईका जिल्लामा जानुपर्ने समस्या रहँदै आएको छ। सामान्य ज्वरो आउँदा समेत जिल्लावासीले थप उपचार गर्न झापा, मोरङ, सुनसरी लगायतका जिल्लामा जानुपर्ने समस्याको अन्त्य गर्न अस्पताल सञ्चालनको तयारी गरिएको सञ्चालक प्रकाश चापागाईले बताउनुभयो। हामीले इलाममा जुन हिसाबले सरकारी स्तरबाट दिँदै गरेको सेवा सुविधा पर्याप्त हुन सकेन, त्यो सँगसँगै पूर्वी पहाडी जिल्लाहरू खास गरेर पाँचथर, ताप्लेजुङ लगायतका जिल्लाका मान्छेहरूले पनि स्वास्थ्य सेवाको लागि बित्तामोड, विराटनगर, धरान, काठमाडौँ जानुपर्ने जुन अहिले बाध्यकारी परिस्थिति छ, त्यो परिस्थितिलाई न्यूनीकरण गर्दै पहाडी जिल्लाहरूबाट नै भरपर्दो विशेषज्ञ सहितको स्वास्थ्य उपचारको सेवा दिन सकिन्छ कि भन्ने प्रयत्नका साथ हामीले काम गर्दैछौँ र आशा छ हामी यो 6 महिनाभित्रमा धेरैभन्दा धेरै सेवाहरू थप। इलाम एपोलो हस्पिटल एन्ड ट्रामा सेन्टर अस्पताल आगामी 9 भदौबाट सञ्चालन हुनेछ। गएको साउन 28 गते कृष्ण जन्माष्टमीको अवसर पारेर अस्पतालको शुभारम्भ गरिएको थियो। जिल्ला प्रहरी कार्यालय लमजुङले अवैध जडीबुटी सहित एक महिलालाई पक्राउ गरेको छ। प्रहरीले बेसी सहर नगरपालिका साथ क्याम्पस रोड बस्ने 38 वर्षीय सिद्धिमाया तामाङलाई आइतबार पक्राउ गरेको हो। घरमा अवैध रूपमा जङ्गली जडीबुटी सङ्कलन गरी लुकाई छिपाई राखेको सूचनाका आधारमा तामाङलाई पक्राउ गरिएको लमजुङका प्रहरी प्रमुख डीएसपी गङ्गबहादुर थापाले बताउनुभयो। डीएसपी थापाका अनुसार महिलाको घरबाट विभिन्न जडीबुटीहरू समेत बरामद भएका छन्। तामाङको घरबाट डालिङ 476.1 किलो, वन लसुन 154 किलो, कुड्की 24.6 किलो, जटामसी 14.9 किलो, सुगन्धवाल 18.3 किलो, सतुवा 4.4 किलो, वन आलु 2.8 किलो गरी 395.1 किलो अवैध जडीबुटी बरामद गरिएको हो। उक्त जडीबुटीको बजार मूल्य 22,91,000 रुपैयाँ रहेको डीएसपी थापाले जानकारी दिनुभयो। थापालाई पक्राउ गरी आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय लमजुङ लगिएको छ। युवतीलाई जबरजस्ती गर्न खोजेको आरोप लागेपछि बारामा स्वास्थ्यकर्मीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रौतहट कटहरिया नगरपालिका 2 घर भई हाल निजगढ नगरपालिका 11 रतनपुर बजार टोलमा स्वास्थ्य क्लिनिक सञ्चालन गर्दै आएका 26 वर्षीय प्रमोद शाह बानियालाई प्रहरीले पक्राउ गरेको हो। भदौ 7 गते दिउँसो करिब 11:55 को समयमा उपचारका लागि गएकी रतनपुरीकी 18 वर्षीय विवाहित युवतीलाई उपचारका नाममा एक्लै पारी अचेत हुने सुई लगाई उनीमाथि जबरजस्ती गर्ने प्रयास गरेको पीडित महिलाको आरोप छ। पछि मलाई एउटा सुई हाल्नुभयो, सुई हालिसकेपछि मैले मान्छेले राम्रो चिने त्यो भयो अनि मलाई त तिम्रो चेक गर्नुपर्छ अरे भनेर हात हाल्नु खोज्नुभयो अनि एकछिन हातले उयो गर्नुभयो अनि बाहिर मान्छे छ कि छैन हेर्न जान्छु पनि भन्नुभएर भित्र आएर त्यस्तै हात हाल्नु खोज्नुभयो अनि पछि मैले हुँदैन भने म अलिक पर सर्दा मलाई तानेर छेउमा राखेँ। त्यस्तै कसले तानेर छेउमा राख्यो? त्यही डक्टरले। महिलामाथि अभद्र व्यवहार गर्दै करणी गर्ने लगायतको हरकत गर्न थालेपछि अर्धचेत अवस्थामै भागेकी महिला घर नपुग्दै बाटैमा बेहोस भएकी थिइन्। त्यसपछि परिवारसहितले इलाका प्रहरी कार्यालय निजगढमा दिएको जाहेरीपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। स्वास्थ्य सेवा जस्तो गम्भीर सेवामा रहेका स्वास्थ्यकर्मीले अमानवीय कार्य गरेको भन्दै पीडितका श्रीमानले कडा कारबाहीको माग गरेका छन्। गाउँको केटीहरू महिलाहरू होइन हुन्छ नि सबै यसरी चेक गर्न जाँदा सुरक्षित छैन भने यस्तोलाई सुरक्षित होइन यस्तो डक्टरलाई धेरै एकदम ठुलो सजाय दिनुपर्छ होइन, न्याय पाउनुपर्छ। जसरी भए पनि यसको छानबिन हुनुपर्छ। यता आरोपित स्वास्थ्यकर्मीलाई हिजो दिउँसै नियन्त्रणमा लिई अनुसन्धान थालिएको प्रहरीले जनाएको छ।
तीन साता अघि घर नै पुरिने गरी गएको पहिरोका कारण कैलालीको चुरे गाउँपालिकावासी बासविहीन बनेका छन्। चुरे गाउँपालिका 5 पटवनी तथा गुडे गाउँका करिब 40 घर परिवार अहिले सडकमै बास बचिरहेका छन्। चुरे गाउँपालिका 5 खानी डाँडा बजार नजिक राजमार्ग छेउमा उनीहरू त्रिपाल हालेर बसेका हुन्। घर बगाएर अहिले नै बिचलीमा परेकाहरूको खेत समेत पहिरोले लगेपछि वर्षभरिको चिन्ताले उनीहरूलाई सताएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीको चुरे गाउँपालिका 5 मा पहिरोले 40 घर विस्थापित भएका छन्। केही घर पहिरोले बगाइसकेको छ भने केही घर पहिरोको उच्च जोखिममा परेपछि स्थानीय तह र प्रशासनले उनीहरूलाई सडक छेउमा त्रिपाल टाँगेर राखेको छ। रेडक्रस जिल्ला प्रशासन कार्यालय तथा स्थानीय तहबाट उनीहरूलाई अहिलेसम्म केही थान त्रिपाल मात्रै उपलब्ध भएका छन्। घर बगाएपछि बाँकी रहेको केही खानेकुरा ल्याएर सडकमा पुगेका उनीहरूलाई अहिले खाद्यान्न अभाव सुरु भएको छ। पुरै घर बगेकाहरूलाई त झन् दैनिक छाक टार्नै मुस्किल भइसकेको छ। घर भत्केर मर्ने त्रासले सडकमा पुगेका जोखिमपूर्ण क्षेत्रका पीडितहरू अहिले साँझ बिहान के खाने भन्ने चिन्तामा छन्। मर्नको भित्र खानेकुरा भयो त वाइन लिएर मर्ने बस मर्न के उसो भने डर लाग्यो। अब मर्नै त ताता जोहरूलाई त डर भयो नि त। 2 दिन त खाउँला का जिन्दै का मागे जाङ्गे लिएर खाउँला भनेर उसो भने देखेन। मागेर खाउँला 2 दिनको जिन्दगी अब अहिले उसो परान हाललाई त अब उसो गाह्रो भयो। अब के दिन जे गर्छ सरकारले अब वडा गाउँपालिका अध्यक्षले जे गर्नुहुन्छ के हुने के बनाइदिया हुन्थ्यो भन्नु लागेको छ। लागेको छ हजुर बनाइदिन्न भन्ने आशा खानापिना दिन्न भन्ने आशा बुजुर्ग बच्चा उहाँ नै भत्किया भेटिएको अनि भत्कने दिएन म कटमाएर खालि त्यो पाउनु पर्यो। सडकमा बास बसिरहेका पहिरो पीडितहरू कोही मकै पोलेर खाइरहेका हुन्छन् भने कोही नजिकका पसलहरूबाट उधारो मागेर छाक टारिरहेका छन्। बस्ती पुरै जाने गरी पहिरो आएपछि अब त्यो ठाउँमा फर्किन सम्भव छैन। दैनिक ज्यालादारीमा काम गरी खर्च धानिरहेका पहिरो पीडितहरूलाई कोरोना भाइरसका कारण निषेधाज्ञा जारी भएपछि बिहान साँझको छाक टार्नै समस्या भएको छ। अहिले बगेर केही पनि छैन त्यसमा। हामीले के गरेर खाने कसो गरेर खाने हामी जीविका चलाउन लागि सरकारले पुण्यले हो यस ठाउँमा पालिएर हामी टाँगेर बसेका छौँ। किन के को लागि हाम्रो ज्यान बचाउन लागि उहाँले गरिदिनु भएको। किन अहिले खाना लाउन हामीले नपुगेर हामी कता जाउँ के गरौँ भन्ने भइरहेछ। कुनै ठाउँमा पनि छैन। अहिले गाउँमा गाई भैँसी पालेर खर्च चलाउनेहरूलाई पनि पहिरोले विपत्तिमा पारेको छ। त्रिपाल मुनि परिवार सम्हाल्न मुस्किल भएकाहरू गाई भैँसीलाई स्याहार गर्ने विषयमा ध्यान दिन सकिरहेका छैनन्। स्थानीय जनप्रतिनिधिबाट 2 महिनापछि केही राहत उपलब्ध हुने आश्वासन पाएका पहिरो पीडितहरू त्यो अवधिसम्ममा सडक हुनेमा ढुक्क छन्। सरकारले अब बस्ती सार्ने व्यवस्था गरिदिए उत्तम विकल्प हुने उनीहरूको बुझाइ छ। तर सरकारले त्यसबारे नसोचेकामा पीडितहरू चिन्तामा छन्। समस्या अब यस्तै छ हजुर। अब त्यहाँदेखि बालबालिका एकातिर छन्, बाख्रा पाठा एकातिर छन्। अब घरबाट लिएर त्यो मानु खानुपर्छ, ऊ भोग्न लाग्छ बारी। अब सानोतिनो समस्या त अब यहाँ आउने चान्सै भएन। बालबच्चा एकातिर छन्, अब त्यो गाई बाछा छन् ल्याउँ भने यहाँ कहाँ राखौँ, यस्ता समस्या छन्। अब उहीँबाट आफ्नो घरबाट अब यहाँ अब यो सामुदायिक वनबाट काट्न पाइन्न। उहीँ घरदेखि दाउरा पुगेर ल्याउनु पर्छ, उहीँबाट खानु गरेर ल्याउनुपर्छ। कहिले अब समयमा बस्नु पाइन्न। पहिरोबाट विस्थापित भएका परिवारलाई सुरक्षित बसोबासका व्यवस्थापन गर्न पर्ने स्थानीयको माग छ। पालबाट केही राहत पुगे पनि दीर्घकालीन समाधान नहुने हुँदा बस्ती सारेर दीर्घकालीन समाधान खोज्न पर्नेमा पीडितको जोड छ। बस्ती स्थानान्तरण गरी बाढी तथा पहिरोबाट जोखिममुक्त गराउन सरकारले कार्यक्रम अघि बढाउन स्थानीयको आग्रह छ। स्थानीयको आग्रहमा मलम लगाउन सरकार समयमै तयार होला भन्नेमा भने नागरिक आश्वस्त हुन सकिरहेका छैनन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। मुलुकभरिका स्थानमा रहेको जोखिमयुक्त बस्तीहरूलाई स्थानान्तरण गर्नका लागि आवश्यक कानुन निर्माण हुने भएको छ। आज सिंहदरबारमा सभामुख अग्नि सापकोटा, अर्थमन्त्री डाक्टर युवराज खतिवडा, गृहमन्त्री रामबहादुर थापा, भौतिक पूर्वाधार मन्त्री बसन्त नेम्बाङ लगायतको संयुक्त छलफलले छिटोभन्दा छिटो जोखिमयुक्त बस्तीहरूलाई स्थानान्तरण गर्नका लागि आवश्यक कानुन बनाउने निष्कर्ष निकालेको हो। छलफलमा गृहमन्त्री थापाले संसदको आगामी बैठकमा नै आवश्यक कानुन निर्माणका लागि विधेयक लैजाने बताउनुभयो।
जोखिमयुक्त बस्तीलाई अन्य स्थानमा सार्नका लागि जग्गा सट्टापट्टा तथा जोखिमयुक्त बस्तीलाई वन क्षेत्रमा रूपान्तरण गर्न कानुन अभाव रहेका कारण कानुनै बनाएर देशभरिका जोखिमयुक्त बस्तीलाई स्थानान्तरण गरिने विषयमा छलफलमा सहभागी सिन्धुपाल्चोकका सांसद शेरबहादुर तामाङले जानकारी दिनुभयो। अल्पकालीन रूपमा चाहिँ अहिले सिन्धुपाल्चोकको विषयलाई बढी केन्द्रित गरेर सिन्धुपाल्चोकका त्यस्ता बस्तीहरूलाई तत्काल अहिले चाहिँ अब सुरक्षित ठाउँमा सारिहाल्ने र दीर्घकालीन रूपमा उनीहरूलाई चाहिँ अब त्यो बस्तीलाई सुरक्षित ढङ्गले अर्को ठाउँमा चाहिँ बनाउने कुराको पनि अब प्राधिकरण मार्फत कार्यक्रमहरू अगाडि बढाउने र नेपाल सरकारको सबै खास गरी गृह मन्त्रालय, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, प्रदेश सरकार समेतको सबैको चाहिँ आज बैठकमा सहभागी भएको हुनाले त्यो सबै कुराहरूलाई चाहिँ समन्वय गरेर अगाडि बढाउने कुराहरूलाई चाहिँ अगाडि छलफल भएको छ। हालै पहिरो गएको सिन्धुपाल्चोकको लिदीमा रहेको बस्तीलाई भूकम्पपछि जुगल 1 सिलाङ बाँसखर्क भन्ने स्थानमा सार्न खोजिए पनि सो स्थानमा कृषिको व्यवस्था नभएका कारण पूर्ण रूपमा स्थानान्तरण हुन नसकेको र अहिले क्षति बेहोर्न परेको सांसद तामाङले जानकारी दिनुभयो। झापा मेचीनगर नगरपालिका वडा नम्बर 1 तिरिङका तस्करले वर्षौंदेखि प्राकृतिक स्रोतको दोहन गरी खल्ती भर्दै आएको प्रमाण फेला परेको छ। स्थानीय प्राकृतिक स्रोतको सदुपयोगको जिम्मा पाएको स्थानीय सरकारकै सहयोगमा उनीहरूले यस्तो धन्दा चलाउने गरेको पाइएको हो। झापाबाट पुजन घिमिरे र शिशिर चम्लागाईको रिपोर्ट। स्थानीय तहले जफत गरेको हजारौं घनमिटर ढुङ्गा रातारात गायब बनाएका तिरिङका ढुङ्गा तस्करहरूले वर्षौं अघिबाट इलामको रोङ गाउँपालिका स्थित प्रतिबन्धित सीमावर्ती मेची नदीबाट ढुङ्गा चोर्ने गरेको प्रमाण फेला परेको छ। तस्करीमा संलग्नहरूको ट्र्याक्टर इलामको रोङ गाउँपालिकाका प्रतिनिधि र प्रहरी चौकीले पटक पटक पक्राउ गर्ने र तस्करले जरिमाना तिर्दै छुटाउने गरेको पाइएको हो। गत साल कार्तिक र माघमा रोङ गाउँपालिका सलकपुर स्थित प्रहरी चौकी र स्थानीयले प्रतिबन्धित मेची नदीबाट ढुङ्गा चोरी गर्दै गरेको अवस्थामा 9 वटा ट्र्याक्टर पक्राउ गरेको थियो। त्यस क्रममा तस्कर समूहले स्थानीय र प्रहरी कर्मचारीमाथि हातपात समेत गरेका थिए। ढुङ्गा चोरीमा संलग्न पक्राउ परेका र फरार रहेका ट्र्याक्टरलाई जरिमाना तिराउने, आइन्दा प्रतिबन्धित क्षेत्रमा ट्र्याक्टर नहाल्ने लगायतको सहमति गरी तस्कर समूहले प्रहरी चौकी सलकपुरमा कागज गरेको फेला परेको हो। कागजमा ढुङ्गा तस्करीमा संलग्न नवीन नेउपा नेत्र सुब्बा लगायतका व्यक्तिहरूले हस्ताक्षर गरेका छन्। तस्करले इलामबाट चोर्ने र झापाले त्यसैलाई वैधानिकता दिने गरेकाले प्राकृतिक स्रोतको विषयमा झापा र इलामका स्थानीय तहबीच पटक पटक विवाद समेत हुने गरेको छ। इलामबाट चोरेको ढुङ्गालाई मेचीनगर नगरपालिका र जिल्ला समन्वय समिति झापाले वैधानिकता दिएर नीतिगत अनियमितता गर्ने र तस्करको मनोबल बढाउने गरेको रोङका जनप्रतिनिधिको आरोप छ। झापा समन्वय र मेची नगरपालिकाले एकलौटी ढङ्गले चाहिँ एउटा प्रक्रियामा लगेर ठेक्का खुलाएको थियो। कोभिडको कारणले रोकिसके पछाडि पुनः आज त्यो उक्त 4 किल्ला 4 सुल बाँधेर सर्जीवन गरिएको स्पोर्टमा ढुङ्गा नहुँदै पनि उक्त ढुङ्गाको चाहिँ अक्सन टेन्डर खुलाएर टेन्डर सम्झौताको प्रक्रियामा रहेको कुरा चाहिँ हामीले पनि सुन्न पायौँ। यो चाहिँ एउटा व्यापक नीतिगत अनियमितताको चाहिँ नजिकै यो परिदृश्य हो। इलामको मेची नदी किनाराको चुरे क्षेत्रबाट स्थानीय तस्करहरूले चोरी गरी ल्याएको 7500 घनमिटर ढुङ्गा तिरिङ खोला बगरमा भण्डारण गरेको अवस्थामा गायब भएको विषय यस अघि नै सार्वजनिक भइसकेको छ। तर हजारौं घनमिटर चोरीका ढुङ्गा भण्डारण गरिएको भए पनि 7500 घनमिटर मात्रै ढुङ्गा रहेको भनी जिल्ला समन्वय समिति र मेचीनगर नगरपालिकाले गरेको लगत सङ्कलन सही नभएको खुलासा भएको छ। मेचीनगरका प्रमुख कार्यकारी अधिकृत महेन्द्र कुमार खाम्याङले तस्करको त्रासका कारण 3 बिघा जग्गामा तस्करीका ढुङ्गा भण्डारण गरिएको भए पनि कम परिमाण देखाइएको खुलासा गरेका छन्। यो ढुङ्गाको इस्युमा बोल्न थाल्नु भने सर तपाईँको जिउ रहँदैन भनेर यहाँ ककलले भने अहिले त्यो फ्याट्टै भन्ने मान्छे त अब नाम त भन्न सक्दिनँ। त्यो त हामी बोलिरहेको छौँ, तपाईँहरूले थाहा नपाउनुभएको होला। त्यो 1.5 बिघा जग्गामा थियो नि त्यो बेला त। त्यो पाटापुर छ नि, पाटापुर मुनिको खोला छ नि, त्यो त 1.5-2 बिघा 3 बिघा जग्गामा। खाम्याङको भनाइले नै कागजमा देखाइएको 7500 घनमिटर भन्दा बढी परिमाणको ढुङ्गा तिरिङ खोला बगरमा थुपारिएको प्रष्टिएको छ। कागजमा उल्लेख गरिए बाहेकको उक्त ढुङ्गा तस्कर र स्थानीय निकायकै संलग्नतामा गायब गरिएको हो। सरकारले कृषि अनुदानका लागि भन्दै 1% भन्सार शुल्कमा उपलब्ध गराएको ट्र्याक्टर प्रयोग गरी बाहुनागी क्षेत्रमा खुलेआम अवैध तस्करी हुँदै आएको छ। तर अवैध तस्करीलाई स्थानीय तहको समेत साथ हुँदा तस्करको मनोबल बढेको छ। उनीहरूले रातारात करोडौं रुपैयाँ बराबरको अवैध सम्पत्ति कमाइरहेका छन्। यसर्थ ढुङ्गा तस्करी प्रकरणमा स्थानीय तह र तस्करीमा संलग्न व्यक्तिमाथि छानबिन गरी भ्रष्टाचारी र तस्करलाई कानुनको कठघरामा उभ्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलागाईका साथमा पुजन घिमिरे, झापा।
म्याग्दीको उत्तरी क्षेत्र हुँदै हिमाली जिल्ला मुस्ताङ जोड्ने बेनी जोमसोम सडक 45 दिनपछि सोमबार दिउँसोबाट सञ्चालनमा आएको छ। 76 किलोमिटर दूरीको सडकको विभिन्न ठाउँमा बाढी र पहिरोले सडक बगाउने तथा भत्काउने गरेका कारण गत असार 26 गतेदेखि अवरुद्ध भएको थियो। मर्मतको काम सकिएपछि सोमबार दिउँसोबाट सिधा सवारी सञ्चालन हुन थालेको बेनी जोमसोम कोरोला सडक आयोजनाका प्रमुख अशोक तिवारीले जानकारी दिनुभयो। म्याग्दी र मुस्ताङको सिमानामा पर्ने काभ्रे भिरमा पहिरो खसेका ठाउँमा नेपाली सेनाको सहयोगमा विस्फोटक पदार्थ प्रयोग गरेर ट्र्याक खोलिएको छ। अन्य ठाउँमा अवरुद्ध सडक यसअघि नै मर्मत सकिएको थियो। असार 26 गते रघुगङ्गा नदीमा आएको बाढीले भत्काएको गलेश्वरको बेले ब्रिज साउन 27 गते मर्मत गरेर सञ्चालन गरिएको थियो। धेरच्याङ, जलथले, गुइथेभिर, खामभित्ता, दुवाडी, तितर, रूप्से, घाँसा, घैकु लगायतका ठाउँमा पहिरो पन्छाइएको छ। रूप्से, घाँसा र घैकुमा निर्माणाधीन मोटर चल्ने पुल बाढीले बगाएको छ। नयाँ मार्ग खोलेर सडक खोलिएको बेनी जोमसोम कोरोला सडक आयोजनाका सुपरभाइजर इन्द्रसिंह शेरचनले बताउनुभयो। बेनी जोमसोम सडक अवरुद्ध हुँदा मुस्ताङमा खाद्यान्न, इन्धन, निर्माण सामग्री ढुवानी र त्यहाँ उत्पादन भएको कृषि उपज निकासी हुन सकेको थिएन। बिरामीलाई महँगो रकम खर्चेर हेलिकप्टरबाट अस्पताल लैजान पर्ने बाध्यता सडक खुलेसँगै त्यो बाध्यताको अन्त्य भएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। विश्वमा कोरोना भाइरसका कारण 8,13,100 बढीको मृत्यु। हालसम्म 2,36,18,000 बढी संक्रमित। र च्याम्पियन्स लिग फुटबलको उपाधि ब्रान्ड म्युनिकले जित्यो। गैराती भएको खेलमा पिएससी 1-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोरोना संक्रमणको महामारी फैलिएसँगै यसको उपचारमा प्रभावकारी मानिएको रेमडेसिभिर नामक इन्जेक्सनको कालोबजारी सुरु भएको छ। वीरगञ्जका केही औषधि पसल र स्वास्थ्य कर्मीहरूले भारतबाट ल्याइएको इन्जेक्सनलाई चर्को मूल्यमा बिक्री वितरण गरी कालोबजारी गरिरहेको खुलेको हो। पर्साबाट नरेश सर्राफको रिपोर्ट। वीरगञ्जको विभिन्न औषधि पसल तथा स्वास्थ्य कर्मीहरूले तस्करी गरी भारतबाट मगाएका रेमडेसिभिर इन्जेक्सन चर्को मूल्यमा बिक्री वितरण गरी कालोबजारी गरिरहेको खुलेको हो। शनिबार राति जिल्ला प्रहरी कार्यालयको टोलीले रेमडेसिभिर इन्जेक्सनमा कालोबजारी गरेको आरोपमा एक स्वास्थ्य कर्मी र एकजना भारतीय नागरिकलाई पक्राउ गरेपछि इन्जेक्सनको कालोबजारी भइरहेको खुलेको हो। प्रहरीले वीरगञ्जका विभिन्न अस्पतालमा काम गर्दै आएका स्वास्थ्य कर्मी ताहिर अन्सारी र एम्बुलेन्स चालक भारत बिहारको रक्सलका शेराज अन्सारीलाई पक्राउ गरेपछि यो रहस्य खुलेको हो। प्रहरी नायब उपरीक्षक मनोज जीत कुँवरले कोरोना संक्रमितका परिवारजनलाई रेमडेसिभिर नामक इन्जेक्सन बढी मूल्यमा बिक्री गरेको सूचनाका आधारमा ती दुवैजनालाई नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको जानकारी दिए। अन्सारीलाई शनिबार राति नियन्त्रणमा लिएर सोधपुछ गर्दा उनले दिएको बयानका आधारमा एम्बुलेन्स चालक अन्सारीलाई वीरगञ्जको इनरुवाबाट आइतबार साँझ नियन्त्रणमा लिएको डिएसपी कुँवरले बताए। उनीहरूको साथबाट 9 भाइ रेमडेसिभिर इन्जेक्सन पनि बरामद गरिएको छ। नारायणी अस्पतालको अस्थायी कोभिड अस्पताल वीरगञ्जको हेल्थ केयरमा उपचार गराइरहेका संक्रमितको परिवारसँग मौकाको फाइदा उठाउँदै ती दुवैले 7,600 मा बिक्री हुने इन्जेक्सन 33,000 सम्ममा बिक्री गरी कालोबजारी गरेको प्रहरीको शंका छ। पक्राउ परेका दुवैजनालाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा राखेर थप अनुसन्धान गर्ने काम भइरहेको प्रहरी नायब उपरीक्षक कुँवरले बताए। पक्राउ परेका स्वास्थ्य कर्मी अन्सारीले कोरोना संक्रमित परिवारसँग रेमडेसिभिर इन्जेक्सन उपलब्ध गराइदिने भन्दै वीरगञ्ज 16 नगवाका एकजना संक्रमितका आफन्तसँग पटक पटक गरी 1,98,000 रुपैयाँ लिइसकेको बताएका छन्। संक्रमितलाई थप खोपको आवश्यकता भएपछि अन्सारीले फेरि रकम मागेपछि संक्रमितका परिवारजनले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। अन्सारीले संक्रमित परिवारसँग बार्गेनिङ गरेर भारतीय नागरिक एम्बुलेन्स चालक अन्सारीसँग भारतबाट खरिद गर्न लगाई तस्करीको माध्यमले वीरगञ्जमा भित्र्याई
चर्को मूल्यमा बिक्री वितरण गर्दै आएको प्रहरीको दाबी छ। वीरगञ्जमा उपचाररत मध्ये अहिलेसम्म 25 भन्दा बढी कोरोना संक्रमितको उपचारमा चिकित्सकले रेमडेसिभिर इन्जेक्सन प्रयोग गरिसकेका छन्। भारतमा उत्पादित रेमडेसिभिर खोप नेपालमा आयातका लागि औषधि व्यवस्था विभागले निजी कम्पनीलाई अनुमति दिइसकेको छ। नेपाल सरकारले उक्त खोपको मूल्य बढीमा 7,600 रुपैयाँमा बिक्री गर्ने र तोकिएको भन्दा बढी मूल्य लिएको पाइएमा कारबाही गर्ने जनाएको छ। तर औषधि व्यवस्था विभागको निर्देशनको धज्जी उडाउँदै यहाँका चिकित्सक, स्वास्थ्यकर्मी र औषधि पसलका सञ्चालकहरूको मिलेमत्तोमा इन्जेक्सनमा व्यापक रूपमा कालोबजारी भइरहेको छ। कोरोना संक्रमितहरूको उपचारमा लाभकारी हुने भन्दै हालै नेपाल सरकारले 570 भाइल रेमडेसिभिर झिकाएको छ, जसमध्ये करिब 100 भाइल पर्सामा पठाएको छ। तर सरकारले ल्याएको भन्दा माग धेरै भएपछि धेरै ठूलो मात्रामा तस्करी भएर अस्पतालहरूमा औषधि पुगिरहेको छ। वर्षाको कोभिड-19 को उपचार हुने नारायणी अस्पतालमा पनि रेमडेसिभिरमा कालो बजारी गर्नेहरूले चिकित्सकहरूलाई बिचौलिया बनाएर औषधि बिक्री गर्दै आएको बिरामीका आफन्तहरूले बताउने गरेका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण थप 8 जनाको मृत्यु, 743 संक्रमित थपी 175 जना संक्रमित निको भए। कोरोना भाइरस संक्रमणको हट स्पट बनेको काठमाडौँ उपत्यकामा निषेधाज्ञा लम्ब्याउने तयारी, अझै एक साता थपिने। उपचारका लागि आएकी महिलालाई जबरजस्ती गरेको आरोपमा बाराबाट एक स्वास्थ्यकर्मी पक्राउ, अचेत हुने सुई लगाई जबरजस्ती गर्ने प्रयास गरेको खुलासा। विश्वमा कोरोना भाइरसका कारण 8,13,100 बढीको मृत्यु, हालसम्म 2,26,00,000 बढी संक्रमित। र च्याम्पियन्स लिग फुटबलको उपाधि ब्रान्ड म्युनिकले जित्यो। गैराती भएको खेलमा पीएससी 1-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।